दर्शकृन्द यो दृश्य युए स्थित ट्रान्सगार्ड सेक्युरिटी कम्पनीको हो यहाँ कार्यरत झन्डै तिस प्रतिशत नेपालीले रोजगारी गुमाएको अवस्था छ र उनीहरूले तत्काल स्वदेश फिर्ता पठाउनको लागि आग्रह गर्दै कम्पनीलाई ताकेता गरेका छन् कोरोना महामारीको कारण कम्पनी बन्द भएपछि विगत चार महिनादेखि युएएको आबुधाबीमा रहेको ट्रान्सगार्ड ग्रुप कम्पनीमा करिब दुई हजार पाँच सय नेपाली कामदारको अवस्था थप जटिल बन्दै गएको क्याम्पमा रहेका नेपालीहरूले बताएका छन् उनीहरूका अनुसार विगत लामो समयदेखि कामविहीन भएको कारण मानसिक तनाव सिर्जना हुन थालेको छ कम्पनीमा ठूलो सङ्ख्यामा नेपाली कामदार रहेको र ती कामदारहरूमध्ये सत्तरी प्रतिशतले मात्र काम पाएका छन् भने बाँकी तीस प्रतिशत कामविहीन भएर कोठामै बस्न बाध्य भएका छन् यता ट्रान्सगार्ड ग्रुप कम्पनीको तिजरा क्याम्पमा बुधबार साँझ नेपाली कामदार र कम्पनी प्रशासन बीच झडप भएको नाम नबताउने शर्तमा एक नेपालीले जानकारी दिएका छन् नेपाली कामदारले कि त हामीलाई काम देऊ होइन भने घर पठाउ भन्दै कम्पनी प्रशासन कहाँ पुगेपछि उक्त झडप भएको बताइएको छ उनीहरूका अनुसार नेपाली कामदारहरू मात्र भएको कारण कम्पनीले व्यवस्था गरेको छ झडप लगत्तै कम्पनीको म्यानेजर आएर नेपालको फ्लाइट खुलेको छैन इन्डियाको फ्लाइट खुलेको छ बरु इन्डिया पठाउन सक्छौँ भनेपछि नेपालीहरू थप आक्रोशित बनेका छन् उनीहरूले कम्पनीको आचारमा गएर बुझ्दा हामीले दुई हजार चार सय उना असीजना नेपालीको नामावली युए स्थित नेपाली दूतावासमा बुझाइसकेको छौँ र बाँकी काम दूतावासले गर्छ कम्पनीको भनाइ उद्ध गर्दै एक नेपालीले भनेका छन् केही दिन अगाडि युएएको ट्रान्सगार्ड कम्पनीमा ठुलो सङ्ख्यामा नेपाली कामदार अलपत्र परेको भन्ने समाचार बाहिरिएसँगै कम्पनीले पनि नेपाली कामदारलाई नेपाल पठाउनको लागि विशेष ध्यान दिएको बताइएको छ समाचार बाहिरिएपछि दूतावासले पनि ट्रान्सगार्ड कम्पनीले आफ्ना श्रमिकलाई आफ्नै खर्चमा छुट्टै जहाज चार्टर गरेर नेपाल पठाइदिने प्रस्ताव दूतावासमा राखेको र दूतावासमा श्रमिकको नाम समेत परराष्ट्र मन्त्रालयमा पठाइसकिएको दूतावासले जानकारी गराएको उनीहरूले बताएका छन् कम्पनीले दूतावासलाई आफ्नै खर्चमा छुट्टै जहाज चार्टर गरेर नेपाल पठाइदिने भनेर नामावली पठाए पनि दूतावासबाट कुनै अनुमति नआएको क्याम्प व्यवस्थापनले जनाएको छ नेपाल सरकार र नेपाली दूतावासकै कारण आफूहरूको उद्धार ढिला भइरहेको नेपालीहरूले जनाएका छन् ट्रान्सगार्ड ग्रुप सेक्युरिटी युएई को, को एउटा युए यस्तो कम्पनी हो जो सबैभन्दा ठुलो सप्लाई कम्पनी हो विभिन्न क्षेत्रमा गरी युएमा करिब तिन लाख सत्तरी हजारको हाराहारीमा नेपाली कार्यरत छन् र सेक्युरिटी सेक्टरमा ठुलो सङ्ख्यामा नेपालीहरू कार्यरत रहेका रहे रहे छन् चार्ट आउट गरेर नेपाल पठाइदिने भनेर नामावली पठाए पनि दूतावासबाट कुनै अनुमति नआएको कु। क्याम्प व्यवस्थापनले जनाएको छ नेपाल सरकार र नेपाली दूतावासकै कारण आफूहरूको उद्धार ढिला भइरहेको नेपालीहरूले जनाएका छन् ट्रान्सगार्ड ग्रुप सेक्युरिटी युएई को एउटा यस्तो कम्पनी हो जो सबैभन्दा ठुलो सप्लाई कम्पनी हो विभिन्न क्षेत्रमा गरी युएमा करिब तिन लाख सत्तरी हजारको हाराहारीमा नेपाली कार्यरत छन् र सेक्युरिटी सेक्टरमा ठुलो सङ्ख्यामा नेपालीहरू कार्यरत रहेका छन्